ओके गाइज, आज हामीहरू चाहिँ एउटा अल्गोरिदम र फ्लो चार्ट सिक्न गइरहेको छौँ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, हरेक वर्ष सोधिरहन्छ है त। सो अल्गोरिदम र फ्लो चार्टको बारेमा हामी पढ्न गइरहेको छौँ है। अल्गोरिदम र फ्लो चार्टको थ्रु एउटा टुल हो कि यो, जसको थ्रु के हुन्छ, प्रब्लम सल्भ गरिन्छ। अल्गोरिदममा के हुन्छ भन्दा प्रब्लम सल्भ गर्ने बेला स्टेप 1, स्टेप 2, स्टेप 3 गर्दै स्टेप एनसम्म कुनै पनि प्रब्लमलाई सल्भ गर्नु पर्यो भने यसरी लेखिन्छ। फ्लो चार्टमा के हुन्छ भन्दा डायग्रामहरू युज गर्छौँ कि डिफ्रेन्ट टाइपको डायग्रामहरू युज गर्छौँ, त्यसलाई हामी के भन्छौँ, फ्लो चार्ट भन्छ। कुनै पनि एउटा प्रब्लम आयो हामीहरूलाई है, यो प्रब्लम सल्भ गर्नु पर्यो भने हामी अल्गोरिदमबाट पनि सल्भ गर्छौँ, फ्लो चार्टबाट पनि सल्भ गर्छौँ। जस्ट यसले कसरी सल्भ गर्ने टुल्स मात्र हो कि, यो एउटा प्रोसिजर भनौँ न। ओके, सो अब इक्जाममा पनि एउटा क्वेसन छ यसमा, त्यसलाई हामी गरौँ। के सोधिरहेको हुन्छ भन्दा लार्जेस्ट अफ थ्री नम्बर। सो कम्प्युटरमा हामीहरूलाई एउटा प्रोग्राम लेख्नुपर्ने हुन्छ। प्रोग्रामको थ्रु फाइन्ड आउट हुनु पऱ्यो कि कुन चाहिँ नम्बर ठुलो हो। प्रोग्राम त हामीहरूले चाहिँदैन है, हामीलाई के चाहिन्छ, फ्लो चार्ट र अल्गोरिदम, यो दुईटा चाहिँ हामीहरूलाई आउनुपर्ने हुन्छ है। अब फ्लो चार्ट अल्गोरिदम एकछिनमा हेरौँ ल। पहिला कसरी तीनटा नम्बरको लार्जेस्ट आउँछ त्यो कुरा बुझौँ है त। यदि मेरो फर्स्ट नम्बर 1 हो, सेकेन्ड नम्बर 0 हो, अर्को नम्बर 2 हो भने लार्जेस्ट कुन हो, थर्ड नम्बर हो 2। ओके, अर्को नम्बर लिम 10, अर्को 5 र अर्को हो 1। अब लार्जेस्ट कुन भयो, 10 राइट। त्यस्तै गरी अर्को नम्बर लिउँ, अगेन 10, 15 र 2। अब लार्जेस्ट कुन भयो, बिचको नम्बर राइट। सो के हुनसक्छ भन्दा तीनटा नम्बरमध्ये कुनै पनि नम्बर के हुनसक्छ, हाम्रो लार्जेस्ट हुनसक्छ कि। ओके, यही कुरा हामीहरूले फाइन्ड आउट गर्न छ। अब के गर्ने भन्दा चाहिँ अब बेसिकल्ली सुरुको नम्बरलाई एक्स मानौँ, अर्को नम्बरलाई वाई र अर्को नम्बरलाई के मानौँ, जेड। ओके, र एक्सको भ्यालु जे पनि हुनसक्छ, वाईको भ्यालु जे पनि लेख्न सकिन्छ, जेडको भ्यालु पनि के हुनसक्छ, जे पनि हुनसक्छ। अब एक्स वाई जेडमा कुन ठुलो भन्ने कुरा हो कि, मेरो नम्बर छ एक्स वाई जेड, यो नम्बर हो भनेपछि अब कुन चाहिँ ठुलो भनेर कसरी पत्ता लगाउने भन्ने कुरा हो। अब यो कुरा चाहिँ हामीहरू फाइन्ड आउट गर्न गइरहेको छौँ है। ओके, सो अब यहाँ हेऱ्यो भने अहिले एक्स वाई जेडमा कुन ठुलो छ भन्न सक्नुहुन्छ। मैले यो जुन डाउन साइडमा बनाएको छु एक्स वाई जेड, अब यो कसरी ठुलो हुन्छ भन्ने कुरा हो। ओके ल, अगेन मैले लेखेँ, एउटा नम्बर एक्स हो, अर्को नम्बर वाई, अर्को नम्बर जेड। अब तपाईँहरूलाई फाइन्ड आउट गर्न छ एक्स वाई जेडमा कुन ठुलो भन्ने कुरा हो। ओके ल, अब चाहिँ हामीहरू के गरौँ, पत्ता लगाऊँ एक्स वाई जेडमा कुन ठुलो। के गर्ने, कसरी फाइन्ड आउट गर्ने भन्दा हामी के गर्छौँ भन्दा कम्पेयर गर्ने कि सुरुको नम्बरलाई एक्सलाई वाईसँग कम्पेयर गर्छौँ। मतलब एक्स तिम्रो वाई भन्दा ठुलो छ कि छैन चेक गर्ने। ओके, मतलब सुरुको नम्बर दोस्रो नम्बर भन्दा ठुलो छ कि छैन त्यो कुरा चेक गर्छौँ। यदि रहेछ भने कुन ठुलो भयो, एक्स ठुलो भयो। सेम टाइममा यो जुन सुरुको नम्बर छ यो नम्बरलाई केसँग पनि कम्पेयर गर्ने भन्दा लास्टको नम्बरसँग पनि कम्पेयर गर्ने कि एक्स जेड भन्दा ठुलो छ कि छैन भनेर सँगै चेक गर्ने। ओके, एक्स तिम्रो वाई भन्दा पनि ठुलो, एक्स तिम्रो जेड भन्दा पनि ठुलो भयो भने तीनटा नम्बरमा सबभन्दा ठुलो को भइगयो, एक्स भइगयो। ओके, एक्स भइगयो। र यहाँ दुईटा कन्डिसन छ, एउटा कन्डिसन यो भयो राइट, र अर्को कन्डिसन यो छ। अब दुईटा कन्डिसनलाई यत्तिकै जोड्न मिल्दैन, प्रोग्रामिङ ल्याङ्ग्वेजमा एन्ड लाउनुपर्छ है, यो लोजिकल एन्ड हो। अहिले लेख्नुपर्छ, यो मैले किन भनिरहेको छु भन्ने कुरा हो। कम्पेयर गऱ्यौँ। ओके, अनि हाम्रो के फाइन्ड भयो, एक्स सबैभन्दा ठुलो हो भन्ने कुरा भयो। यदि अब अर्को पार्टमा जाऊँ, एक्स ठुलो होइन भने सुरुको नम्बर ठुलो पनि नहुनसक्छ होइन। ठुलो यदि एक्स ठुलो होइन भने अब बच्यो कुन नम्बर, वाई र जेड, सेकेन्ड र थर्ड नम्बर हो कि होइन। एक्स हुने त कुरै भएन किनकि यसलाई चेक गरिसक्यौँ हामीले,
अब x ठुलो हुँदै होइन भने चाहिँ बचेको y र z, मा एउटा नम्बर ठुलो हुनसक्छ। सो y मैले नम्बर लिए, अर्को z, y र z मा कुन ठुलो कसरी थाहा हुन्छ भन्दा यसलाई कम्पेयर गर्ने, y z भन्दा ठुलो छ भने यसको एन्सर के हुन्छ, y हुन्छ हैन। यदि होइन भने के हुन्छ हाम्रो एन्सर z। सो यसरी चाहिँ हामीहरु के फाइन्ड आउट गर्न सक्छौं, कुन चाहिँ ठुलो भनेर फाइन्ड आउट गर्न सक्छौं। सो एउटा र्यान्डम नम्बर लिम, सुरुमा त नम्बर चाहियो 50, 30 र 55, यो मेरो तीनटा र्यान्डम नम्बर भयो त। अब काम गर्छ कि गर्दैन हेरौँ। सो यो मेरो x भयो, यो y, यो मेरो के हो z। सुरुमा मैले कन्डिसन के लेखेको थिएँ, यो वाला x तिम्रो y भन्दा ठुलो छ कि छैन। सो x भनेको 50, 30 भन्दा ठुलो छ, त्यसैले कुन ठुलो भयो x। सेम टाइममा x तिम्रो z भन्दा ठुलो हुनु पर्यो, मतलब यो जुन 50 छ यो भन्दा ठुलो हुनु पर्यो, अहिले छैन हो कि हैन। त्यसैले हाम्रो कुन चाहिँ ठुलो होइन, x चाहिँ कुनै हालतमा पनि ठुलो हुँदै होइन। अब x लाई फेरि किन चेक गर्नु र, 50 ठुलो हुँदैन हामीलाई थाहा भइसक्यो। अब बच्यो के 30 र 55, त्यही भएर सेकेन्ड स्टेपमा हामीले के गर्न लाग्यौँ, y र z लाई कम्पेयर गर्छौँ। y हाम्रो z भन्दा ठुलो छ कि छैन हेर्छौँ, 30 55 भन्दा ठुलो छ, छैन। त्यसैले हाम्रो छैन भने y हुने कुरै भएन, बच्यो के z। त्यसैले अल्टिमेट एन्सर हाम्रो z नै सबैभन्दा के भयो, ठुलो भयो भन्ने एउटा यो रफली मैले तपाईहरुलाई बुझाएँ। अब प्रोग्राममा कसरी लेखिन्छ त्यो कुरा चाहिँ हामीहरु यहाँ हेर्न गइरहेको छौं है त। यसको एन्सर मैले तपाईहरुलाई लेखिदिएको हुन्छु है, अलि टेन्सन नमान्नु ल। एक्चुअली यसमा भने मैले रफली यसमा लेखेँ है। सो मैले अल्गोरिदम यहाँ सल्भ गरेँ। ल अब अल्गोरिदम मैले यहाँ सल्भ गर्छु है। अल्गोरिदम के हुन्छ भन्दा सधैँ स्टेप 1 हुन्छ हैन। स्टेप 1 मा हामी आँखा चिम्म गरेर के लेख्छौं, स्टार्ट लेख्छौं। यो रफ हो है, रफ मतलब यहाँ रफ छ, मतलब उता नोट दिइहाल्छु तपाईहरुलाई, टेन्सन नमान्नु ल। स्टेप 2 मा जाउँ। स्टेप 2 मा के गर्नु पर्यो, ती तीनटा नम्बर फाइन्ड आउट गर्न छ भने पहिला हामीहरुलाई नम्बर चाहियो हैन। सो नम्बर कसरी थाहा हुन्छ, नम्बर माग्नु पर्यो। नम्बर माग्नलाई हामी के भन्छौं भन्दा रिड भन्छ के। यसलाई रिड लेख्दा नि भयो, रिडको सट्टामा इनपुट लेखिनु भयो है। जे लेख्न मन लाग्छ एउटा लेख्नु होला, दुईटै नलेख्ने। रिड अथवा इनपुट x भनेको सुरुको नम्बर, त्यस्तै गरी अर्को नम्बर छ हाम्रो y र अर्को नम्बर के छ z। यो भनेको हाम्रो के हो, तीनटा नम्बर रिड गरेको हो भन्ने कुरा भयो है। सेकेन्ड स्टेपमा हामीले के गर्ने, तीनटालाई कम्पेयर गर्नु पर्यो। स्टेप 3 मा हामीले के गर्छौं, कम्पेयर गर्छौं। इफ x ग्रेटर देन y र x ग्रेटर देन z। x तिम्रो y भन्दा ठुलो र x तिम्रो z भन्दा ठुलो के भयो, लार्जेस्ट हाम्रो x भयो हैन। त्यस्तै गरी स्टेप 4 एक्चुअली यसमा नलेखौँ, यसमा के लेखौँ भन्दा चाहिँ अर्को पनि कन्डिसन छ। x ठुलो होइन भने बच्यो के y र z, अर्को पनि कन्डिसन आयो हैन। त्यही भएर फेरि के गर्छौँ भन्दा यसमा इफ गर्छौँ, एल्स इफ बच्यो के y इज ग्रेटर देन z भनेर कम्पेयर गर्छौं। यदि y z भन्दा ठुलो रहेछ भने हाम्रो लार्जेस्ट के भयो, y भयो हो कि हैन। यदि y पनि ठुलो होइन भने लास्टमा के बच्यो हाम्रो, लास्टमा हाम्रो के बच्यो भन्दा z बच्यो के। सबभन्दा लार्जेस्ट के हुने भयो हाम्रो z चाहिँ लार्जेस्ट हुन्छ। यो चाहिँ हाम्रो अल्गोरिदम अहिले धेरै रफ भएको छ हैन। यसलाई चाहिँ मैले फेरि रफ अहिले सबमा कसरी लेख्ने त्यो चाहिँ हाम्रो नोटमा आउँछ, हेर्नु होला है त। सो यो चाहिँ बेसिक हाम्रो यहाँ लेखिएको थियो, नत्र भने z। अनि लास्ट स्टेप कति भयो, 4 हैन। 4 मा चाहिँ लास्टमा के लेखिन्छ भन्ने कुरा छ, एन्ड लेखिन्छ के, सक्यो अब हाम्रो सकियो। यही कुरालाई हामी के भन्छौं, अल्गोरिदम भन्छौं। स्टेप 1 स्टेप 2 गर्दै लेख्यौं भने अल्गोरिदम भन्छ। अब मैले यसैमा एकदम छिटो यसको फ्लो चार्ट पनि बनाउँछु है त। सो फ्लो चार्ट भनेको के हो, डायग्राम युज गरिन्छ। सुरुमा स्टार्ट भन्ने छ, स्टार्टलाई हामी सधैँ गोलोमा लेख्छौं, स्टार्ट। अहिले म सिम्बलहरु पनि लेखाइदिउँला है। स्टार्ट भयो भने यो सर्कल टाइपको भयो हैन, ओभल टाइपको। स्टार्ट पछि हाम्रो के छ, तीनटा नम्बर चाहियो। रिड भन्ने लेखिएको छ हैन, रिड x y z, तीनटा नम्बर। यदि रिड अथवा इनपुट छ भने यस्तो प्यारालोग्राम जस्तो युज गरिन्छ है। यसपछि हामीले के गर्यौं, कम्पेयर गर्यौं
हेरौँ इज एमा अब इफ लेखिँदैन इज किनकि यस नो भन्ने हुन्छ नि त इज एक्स इज ग्रेटर देन वाइ एन्ड एक्स इज ग्रेटर देन जेड भनेर मैले सोधेँ। अब इज यस्तो केही कन्डिसन आयो भने हाम्रो यहाँ यो डायमन्ड टाइपको सिम्बल लाग्छ है। अहिले यहाँ कट्यो, अब तपाईँहरू आफै बुझ्नुहोस्। अहिले राइट गरौँ ल। यदि यस भन्छ भने हाम्रो सबभन्दा ठुलो के भइगयो, लार्जेस्ट के भइगयो, एक्स भइगयो। डिस्प्ले गर्छ मैले है, डिस्प्ले गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो भने प्यारालोग्रामै युज हुन्छ है। ल यदि नो भन्छ भने हाम्रो के बच्यो, वाइ र जेड बच्यो। त्यही भएर फेरि हामीले के गर्छौँ, कन्डिसन चेक गर्छौँ। इज वाइ इज ग्रेटर देन जेड भनेर मैले सोधेँ यसरी होइन, कन्डिसन हो नि त। यदि नो भन्छ, नो भनेपछि कुन ठुलो भयो, जेड ठुलो भयो। त्यही भएर हामीले के लेख्छौँ, लार्जेस्ट के भयो, जेड। प्यारालोग्रामभित्र राख्छ मलाई। यदि यस भन्छ भने सबभन्दा ठुलो कुन भइगयो, लार्जेस्ट वाइ। ओके, भएन भने के भयो, वाइ। र वाइ पनि हाम्रो के हुन्छ, यो डिस्प्ले गरिरहेको छौँ, त्यही भएर प्यारालोग्राम हुन्छ है। अनि यो सबैलाई जोड्नु पर्ने हुन्छ यसरी, अनि कनेक्टर हुन्छ यहाँ, अनि लास्टमा के हुन्छ, स्टप गरिन्छ कि। सो यो थियो हाम्रो के अल्गोरिदम फ्लो चार्ट थियो। यो सिम्बलहरू युज गर्छौँ। सो सेम प्रब्लम हो गाइज, यसमा गाह्रो कुरा हुँदैन होइन। जस्ट हामीहरूलाई कसरी सल्भ गर्ने त्यो थाहा हुनुपर्छ र लगभग सेमै हुन्छ कि। यसमा जस्ट डायग्राम मात्र बनाउँछौँ, जे कुरा लेखेथ्यौँ, अर्कोमा चाहिँ रिटर्नमा लेख्नुपर्छ भन्ने कुरा हो। ल गाइज यही हो, यसको म नोट्स लेखिदिउँला, डायग्रामहरू युज गरिदिन्छु होइन। अर्को भिडियोमा फर्दर सिक्छौँ। त थ्याङ्क यू।